सुखी नभवन्तु। कुन दिनबाट कुन काम सुरु गरेको राम्रो हुन्छ, कुन दिनबाट कुन काम सुरु गर्दा सबैभन्दा फलदायी हुन्छ त? मान्छेको मनमा यस्तो सवाल उठिरहन्छ कि यस्तो प्रश्न आइरहन्छ कि म यो काम सुरु गर्न चाहन्छु तर कुन दिनबाट सुरु गरौँ। दिनको महत्त्व ग्रहका हिसाबले जोडिँदा दिन आफैमा महत्त्वपूर्ण हुन जान्छ। त्यसैले आज म तपाईँलाई सरल तरिकाले यो कुरा बताउनेछु कि जुन दिन अथवा कुन दिन कुन काम गर्नुपर्छ र कुन दिन कुन काम गर्न हुँदैन, कुन दिनबाट कुन काम सुरु गरौँ सबैभन्दा राम्रो हुन्छ र कुन दिनबाट कुन काम गर्दा नराम्रो हुन्छ त, अशुभ हुन्छ त, यस विषयमा म यो भिडियोमा जानकारी दिनेछु। शास्त्रीय हिसाबले, हाम्रो धर्मशास्त्रका हिसाबले कुन दिन तपाईँको लागि कुन काम गर्नु सबैभन्दा बेटर हुन्छ त, कुन दिनबाट कुन कामको सुरुवात गर्नु उत्तम हुन्छ त, कुन दिन कुन काम नगर्ने त, सबैभन्दा पहिले जानौँ कि अलग अलग दिनको महत्त्व के छ र किन छ त। हर दिनको सम्बन्ध एक ग्रहसँग हुन्छ र त्यो ग्रहको विशेष गुण हुन्छ र त्यो दिनमा त्यो गुण गएर जोडिन्छ। त्यसैले हरेक दिनको गुण जानेर थाहा पाएर हामीले आफ्ना कैयन कामहरू पूर्ण गर्न सक्छौँ र दैनिक जीवनका हरेक सानाभन्दा साना कार्यबाट पनि ठुलो सफलता हात पार्न सक्छौँ। यदि दिनको विपरीत कार्य गर्दा असफलता निश्चित मिल्छ भन्ने कुरा पनि हामीले थाहा पाइराख्नु पर्यो। मानौ कि मङ्गलबारको दिन कुनै कार्य नगर्ने भनिएको छ तर तपाईँले मङ्गलबार त्यही विशेष निषेध गरिएको कार्य तपाईँले गर्नुभयो भने निश्चिन्त रूपमा तपाईँलाई असफलता मिल्छ मिल्छ मिल्छ। जुन काम जुन दिन नगर्ने भनेको छ त्यो दिन चाहिँ तपाईँले नगर्दाखेरि हानि कम हुन जान्छ। सबैभन्दा पहिले जानु आउनुहोस् सोमबारको दिन, मन्डेको दिन। सोमबारको दिनलाई चन्द्रमाको दिन मानिन्छ, त्यसैले यो दिन तेज गतिमा परिणाम मिल्छ, यो दिनले तेज गतिमा परिणाम दिन्छ भनिन्छ र यस दिन त्यो काम सुरु गर्नुपर्छ जुन काम तपाईँले चाँडै पुरा गर्न चाहनुहुन्छ र जुन काममा तपाईँलाई स्पिड चाहनुहुन्छ त्यो काम तपाईँले सोमबार सुरु गर्नुहोस्। जुन काममा तपाईँ गति चाहनुहुन्छ त्यो काम तपाईँले सोमबार सुरु गर्नुपर्ने हुन्छ। यो दिन तपाईँले नयाँ वस्त्र किन्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ, पार्टी भोजको सुरुवात, भोज भतेरको सुरुवात गर्न सक्नुहुन्छ। यो काम गर्नु तपाईँको लागि शुभ हुन्छ। यो दिन भगवान् शिवको उपासना, भगवान् शिवको आराधना सबैभन्दा उत्तम हुन्छ। सोमबारका दिनबाट जागिर सुरु गर्नु, कारोबार व्यापारको सुरुवात चाहिँ गर्नु राम्रो होइन भनेको, सोमबारका दिनबाट तपाईँले कुनै जागिरको सुरुवात नगर्नुहोस्, कारोबार व्यापार बिजनेसको सुरुवात नगर्नु नै तपाईँको लागि राम्रो हुन्छ। सोमबारको कारोबार नगरेकै बेस हुन्छ। सोमबारका दिन पूर्व दिशाको यात्रा भुलेर पनि नगर्नुहोस्। सोमबारका दिन पूर्व दिशाको यात्रा गर्नु भनेको असाध्य अशुभ हो। त्यसै गरी सोमबारको दिन कालो वस्त्र बिर्सेर पनि धारण भुलेर पनि सोमबारका दिन तपाईँले कालो वस्त्र धारण गर्नुहोला। अब मङ्गलबारका विषयमा, मङ्गलबारको दिनलाई मङ्गल ग्रहको दिन मानिन्छ, तीक्ष्ण स्वभावको दिन, तेज स्वभावको दिन मानिन्छ यो दिनलाई। यो मध्यम गतिबाट मध्यम गतिको हिसाबले परिणाम दिने बार मङ्गलबार मानिन्छ। मङ्गलबारका दिन टेक्नोलोजीको कार्य गर्नु, भूमि सम्बन्धी काम गर्न, चिकित्सासँग सम्बन्धित कार्य गर्न, तपाईँले अपरेसन गर्नुपर्नेछ, शल्यक्रिया सर्जरीको काम गर्नु छ भने पनि तपाईँले यो दिन गर्नु तपाईँका लागि सबैभन्दा उत्तम हुन्छ भनेर शास्त्रमा वर्णन गरेको छ। मङ्गलबारका दिन हनुमानको पूजा अर्चना गर्नु विशेष रूपमा लाभकारी हुन्छ। यो दिन सामान्यतया शिक्षाको सुरुवात, शिक्षा प्रारम्भ गर्नु हुँदैन, बालबच्चाहरूलाई मङ्गलबारको दिनबाट शैक्षिक यात्रा अगाडि नबढाउनुहोस्, यो दिनको शैक्षिक सुरुवात कहिल्यै पनि सफल हुँदैन भनिन्छ। त्यसै गरी मङ्गलबारका दिन वाद विवाद, मुद्दा मामिला पनि कहिल्यै पनि नगर्नुहोला। यो मङ्गलबारको दिनको विवाद मुद्दा मामिलाले कहिल्यै पनि समाप्त हुँदैन, कहिल्यै पनि निचोड पाउँदैन भनिन्छ। त्यसैले यो काम पनि तपाईँले नगर्नुहोला र यसले गम्भीर रूप लिन्छ। यो मङ्गलबारको विवाद र मङ्गलबारको बहस, मङ्गलबारको मुद्दा मामिलाले कहिल्यै पनि तपाईँलाई सही गन्तव्यमा पुर्याउँदैन। मङ्गलबारका दिन निलो रङको प्रयोग कहिल्यै पनि नगर्नुहोस्। निलो रङको वस्त्र मङ्गलबारका दिन भुलेर पनि नलाउनुहोस् र उत्तर दिशाको यात्रा पनि भुलेर पनि मङ्गलबारका दिन नगर्नुहोला। उत्तर दिशातर्फ जानु हुँदैन भनिन्छ। मङ्गलबारका दिन वैवाहिक विदाई पनि गर्नु हुँदैन।
वैवाहिक कार्य गरेर बिदाई गर्ने कार्य पनि यो दिनका लागि अशुभ मानिन्छ। त्यसैले जसले विवाह सोमबारका दिन जसको विवाह भएको छ, विवादी कार्य भएको छ भने मङ्गलबारको सूर्योदय अगाडि नै बिदाई गरिसक्ने चलन हुन्छ। सूर्योदय पश्चात मङ्गलबारका दिन गरेको बिदाई अशुभ हुन्छ भनेर भनेको छ। अब पालो बुधबारको। बुधबारको दिन भनेको बुध ग्रहको दिन मानिन्छ। बुध ग्रहसँग सम्बन्धित दिन भनेको बुधबार हो। सरल र मनोरञ्जक अनि धन सम्पत्ति अथवा धनसँग सम्बन्धित कार्य गर्नका लागि उत्तम दिन मानिन्छ बुधबार। बुधबारको दिन छोटो दूरीको यात्रा गर्न, सङ्गीत कला सम्बन्धी कार्य गर्न, धनको निवेश अर्थात् पैसाको इन्भेस्ट गर्न, फलामको वस्तु खरिद्न सबैभन्दा उत्तम हुन्छ। के हुन्छ भन्दा छोटो दूरीको यात्रा बुधबार गर्नुहोस्, एकदम राम्रो। यो सङ्गीत कलासँग सम्बन्धित कार्य गर्नुहोस्, तपाईँको लागि एकदम राम्रो। धनको पैसाको इन्भेस्ट गर्न पनि यो दिन एकदम राम्रो। फलामको वस्तु किनबेच गर्न पनि एकदमै राम्रो। खरिद फलामको वस्तु खरिद्न छ एकदम राम्रो। तपाईँले गाडी किन्न छ भने पनि बुधबार किन्नु एकदम राम्रो होइन। यदि तपाईँ प्रोफेसनल शिक्षाको सुरुवात गर्न चाहनुहुन्छ भने पनि यो दिन तपाईँको लागि उत्तम हुन्छ। ध्यान दिनुहोस् है, तपाईँको लगाव हुनु जरुरी छ। एकदमै महत्त्वपूर्ण कुरा मैले तपाईँका लागि बताइरहेको छु। यो दिन चिकित्सासँग सम्बन्धित कार्य बुधबार गर्न पनि बहुतै राम्रो मानिन्छ। बुधबारका दिन नोकरीको सुरुवात बिल्कुलै नगर्नुहोस्। फेरि ऋण दिने, सापटी दिने काम पनि बुधबार नगर्नुहोस् र जग्गा जमिन सम्बन्धी काम पनि नगर्नुहोस् बुधबारका दिन। बुधबारका दिन उत्तर दिशातर्फको यात्रा पनि कृपया नगर्नुहोला, यो अति नै अशुभ मानिन्छ। उत्तर दिशातर्फको यात्रा बुधबारका दिन कृपया नगर्नुहोला। अब बिहिबार। बिहिबारको दिन देवगुरु बृहस्पतिको दिन मानिन्छ। बहुतै शुभ र राम्रो अनि पवित्र दिन मानिन्छ बिहिबारको दिन। तसर्थ यो दिनमा पवित्रता र सात्विकतामा ख्याल राख्नु एकदमै जरुरी हुन्छ। यो दिन माछा मासु मदिरा लसुन प्याज सकेसम्म नखाएकै राम्रो। यो दिन मूल्यवान धातुको खरिद, पैसाको लगानी, सन्तानको पढाइको सुरुवात, पितृलाई धन्यवाद कृतज्ञता व्यक्त गर्ने, वैवाहिक कार्यको सुरुवात गर्नु बहुतै राम्रो मानिन्छ। तर यो दिन मासु मदिरा भुलेर पनि नखानुस् र दक्षिण दिशाको यात्रा भुलेर पनि तपाईँले बिहिबारको दिन नगर्नुहोला। शुक्रबारमा, शुक्रबारको दिन शुक्र ग्रहको दिन मानिन्छ। कोमल र आनन्ददायक दिन हो शुक्रबार। यो दिनको वैवाहिक कार्य, नयाँ जीवनको सुरुवात, प्रेमको सुरुवात गर्नु अति उत्तम र अति शुभ भनेर शास्त्रमा वर्णन गरिएको छ शुक्रबारका दिन। यो कुरा तपाईँले जानिराख्नुहोस्। त्यसै गरी शुक्रबारको दिन यो क्रय विक्रयको कार्य, खरिद बिक्री कार्य गर्नु बहुतै राम्रो हुन्छ भनिन्छ। शुक्रबारका दिन प्रायःजसो सबै शुभ कार्य गर्नु उत्तम हुन्छ भनेर भनेको छ। यो दिन धनको लगानी चाहिँ नगर्नुहोला। इन्भेस्ट शुक्रबारको इन्भेस्ट चाहिँ राम्रो हुँदैन। शुक्रबारका दिन र वैवाहिक विवाद मतलब पति पत्नीको झै झगडा नगर्नुहोला। शुक्रबारका दिन श्रीमान श्रीमतीको झगडा बहुतै दुवैजनाका लागि बहुतै अहितकर हुन्छ, किनकि यो दिनको दम्पति विवाद कहिल्यै पनि समाप्त हुँदैन। शुक्रबार भएको दाम्पत्य विवादले कहिले पनि निचोड दिँदैन, कहिले पनि सुख दिँदैन भनेर भनेको छ। र यो दिन पश्चिम दिशाको यात्रा कृपया नगर्नुहोला। शुक्रबारका दिन पश्चिम दिशाको यात्रा गर्दै नगर्नुहोला। शनिबारको दिन, शनिबारको दिनलाई तेज स्वभाव। शनिबारको दिन भनेको शनिदेवको दिन, तेज स्वभाव र धिमी गतिको मानिन्छ शनिबार। बुढो ग्रह शनि ग्रहको दिन हो यो। त्यसैले शनिबार सुरु गरेको काम लामो समयसम्म चल्छ र परिणाम लामो हुन्छ भनिन्छ। लामो समयसम्म आम्दानी आइरहने कार्य शनिबारका दिन गर्नु राम्रो हुन्छ। यसैले शनिबारका दिन जब स्टार्ट गर्नु पनि राम्रो हुन्छ। अब शनिबारका दिन अब सरकारी कार्यालयहरू बन्द हुन्छ, प्राइभेट कार्यालयहरू पनि बन्द हुन्छ, तर कसरी? शनिबारका दिनबाट तपाईँ जागिरसँग सम्बन्धित कार्य गर्नु बहुत राम्रो हुन्छ। गृह प्रवेश पनि शनिबारका दिन राम्रो हुन्छ, तर यो झै झगडा विवाद चाहिँ शनिबारको दिन भुलेर पनि नगर्नुहोस्। शनिबारको झगडा पनि कहिल्यै समाप्त हुँदैन भनिन्छ। पूर्व दिशाको यात्रा पनि शनिबार नगर्नुहोला। शनिबार फलाम सम्बन्धी कारोबार पनि तपाईँका लागि बहुतै अशुभ हुन्छ। शनिबार फलाम सम्बन्धित कारोबार पनि तपाईँले कृपया नगर्नुहोला। र शनिबारका दिन गृह प्रवेश कसै कसैले राम्रो हुँदैन पनि भन्छन्, तर ग्रहसँग सम्बन्धित बार रोज्दा शनिबारको गृह प्रवेश लामो समयसम्म त्यो घरमा बस्न पाइन्छ भनिन्छ, त्यो कारणले राम्रो मानिन्छ। अब आइतबारको दिन, आइतबार तीव्र स्वभाव हुँदाहुँदै पनि शुभ परिणाम दिनेवाला समय मानिन्छ आइतबारको समयलाई।
यो दिन सरकारी काम गर्नु सबभन्दा तपाईँले आइतबारको दिन सरकारी काम गर्नु बहुत राम्रो मानिन्छ। काठसँग सम्बन्धित काम होइन वुडन वर्क, यो काठसँग सम्बन्धित कार्य, चिकित्सासँग सम्बन्धित कार्य होइन शिक्षासँग सम्बन्धित कार्य यो दिन गर्नु अति नै उत्तम मानिन्छ। तर आइतबार चाहिँ तपाईँले वैवाहिक जीवन प्रेम सम्बन्धको लागि प्रयास नै नगर्नुहोला। यो वैवाहिक जीवनसँग सम्बन्धित र प्रेममय सम्बन्धको लागि तपाईँले गरेको सुरुवात, तपाईँले गरेको प्रयास नै व्यर्थ मानिन्छ। र पश्चिम दिशाको यात्रा तपाईँले भुलेर पनि आइतबारको दिन नगर्नुहोला। यसरी तपाईँले आइतबारदेखि शनिबार भनेको सोमबारबाट सुरु गरेर मैले आइतबारमा ल्याएर यो विषयवस्तुलाई टुङ्ग्याएको छु। कुन बार कुन दिन तपाईँले कुन कामको सुरुवात गर्नु राम्रो हुन्छ र कुन दिन कुन बार कुन काम नगरेको तपाईँको लागि हितकर हुन्छ, कुन काम शुभ कुन काम अशुभ भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिएको छु। विषयवस्तुसँग सम्बन्धित थप प्रश्न भए कमेन्टमा लेख्नुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।